वाइन्स इन्टरटेनमेन्ट ले नयाँ सोच अनि आफ्नो प्रतिभा झल्काउन सक्ने प्रतिभाशील स्त्रीहरूको निम्ति राष्ट्रिय स्तरमा ब्युटी क्वीन्स निकाल्ने उद्देश्य लिएर मिस दार्जिलिङ ब्युटी प्रेजेन्ट 2023 को आयोजना गरिरहेको छ। यस विषयमा विस्तृत जानकारी दिएका छन् अर्गनाइजिङ कमिटीका एक सदस्यले। आउनुहोस् हेरौँ। आजको दिनमा नि वुमन एम्पावरमेन्टले चाहिँ वी आर प्रोग्रेसिङ एन्ड वी आर डेभलपिङ, हैन, हामी प्रोग्रेस गर्दैछौँ, डेभलप हुँदैछौँ एभ्री दिन, एभ्री डे विथ द पासेज अफ टाइम। हामी नयाँ कुराहरू एक डेढ महिना भयो है मिस दार्जिलिङ गरिरहेको छौँ। मिस दार्जिलिङ यस्तो एउटा प्लेटफर्म हो जसले वुमन एम्पावरमेन्ट के गर्छ, डिजाइन गर्छ, होइन, अनि हामीले सानसानो नानीहरूलाई छोरीहरूलाई इन्करेज गरेको छौँ आफूलाई इन्डिपेन्डेन्ट कसरी बनाउनु भनेर। सो इट्स बिन अ लङ टाइम, मिस दार्जिलिङहरू यहाँ हराइसक्यो अब त्यो प्रथा नै, है, जेनरली पहिला भयो, खता सता लायो, एउटा ट्रफी दियो, सक्यो, बट नाउ हामीले चाहिँ कस्तो पक्र गरेको भने मिस दार्जिलिङ पनि मिस इन्डिया जाओस्, अनि हामीले उहाँलाई एउटा राम्रो म्युजिक भिडियोमा दिउँ, एउटा इन्टरनेसनल एक्सपोजर दिउँ, उहाँलाई प्रपर गाइडेन्स दिउँ र प्रपर ब्युटी प्रेजेन्ट बनाएर पठाउँ भन्ने चाहिँ हाम्रो एउटा उद्देश्य छ। त्यही उद्देश्यमा आज हामीले हाम्रो कन्टेस्टेन्ट्सहरूलाई गाइड गर्नु लागि एउटा मिट गरेका थियौँ, जो चाहिँ हाम्रो सुनिल जी, हाम्रो सदीप लामाजीले स्पन्सर गर्नु भएको छ। उहाँलाई पनि एकदमै सधैँ हृदयले म धन्यवाद दिन चाहन्छु। उहाँको आज स्पोन्सरसिपले गर्दा एउटा यत्रो ठुलो मिट भइरहेको छ यो इस होटलभित्र, यो क्विन्स यार्डमा। अनि म अर्को मेरो को फाउन्डर्स राजेश गुप्ता अनि धीरज छेत्रीलाई पनि धन्यवाद दिन चाहन्छु कि यस्तो अनौठो मिट हामी धेरै वर्ष बाद दार्जिलिङमा गरेको छौँ। दार्जिलिङ डिजर्भ दिस एन्ड विल डु इट इन अ भेरी डिफरेन्ट एन्ड इन अ बिग म्यानर। थ्याङ्क यू। अब जेनरली हाम्रो फर्स्ट सो, हाम्रो फर्स्ट सुट चाहिँ टुक्रे भन्ने मिरिकदेखि अलिक तल गऱ्यौँ आउटडोर। अब इन्डोर चाहिँ सुनिश्रीले एउटा राम्रो प्रपर्टी दिन्छौँ भनेको छ, त्यो प्रपर्टीमा हामी 12 तारिक गर्नेछौँ इन्डोर सर्ट। त्यहाँदेखि आफ्टर द्याट इन्डोर सर्ट हाम्रो उयो सुरु हुन्छ, वाट यु कल द्याट, भोटिङ राउन्ड। 30 कन्टेस्टेन्टबाट हामी 10 मात्रै अगाडि लान्छौँ। त्यो 10 चाहिँ हामी प्रपर ट्रेन गर्छौँ थ्रु ब्युटी प्रेजेन्ट्स, पहिला फर्म अफ ब्युटी प्रेजेन्ट थ्रु, त्यहाँदेखि उहाँलाई ट्रेन गरेर चाहिँ त्यहाँ लास्टमा चाहिँ जजेस र भोटिङ राउन्ड गरेर एकजना विनर निक्लिन्छ। मिस दार्जिलिङ कुन कुन क्याटेगोरीलाई चाहिँ यो मिस दार्जिलिङ हो, नम्बर वान, नम्बर टू मिस ब्युटिफुल आइज, मिस ब्युटिफुल स्किन, 5 क्याटेगोरी छ, मिस ब्युटिफुल हेयर, अनि के छ, सरी आई फर्गट, देयर आर 5 क्याटेगोरी। 12 तारिक चाहिँ तपाईँको फाइनल हो? नो, 12 तारिक चाहिँ सेकेन्ड सुट हो। ओके, इन्डोर सुट हो, आउटडोर सुट भइसक्यो। हाम्रो एउटा पेज छ वाइन्स इन्टरटेनमेन्ट भन्ने युट्युब र वाट कल द्याट इन्स्टाग्राममा, त्यहाँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ रपे मोडल्सहरूको स्वाचहरू त्यहाँ छ। यो अहिलेसम्म कतिजना पार्टिसिपेट गर्छ? पार्टिसिपेन्ट्स त 40 जस्तो छ अल टुगेदर, बट ओन्ली 10 विल गो टु द नेक्स्ट राउन्ड, 10 मात्रै जानेछ अगाडि। जजेसहरू चाहिँ कहाँबाट हुन्छ? जजेस चाहिँ वेयर इन टक्स विथ गुड सेलिब्रिटी जजेस, पर्टिकुलर लिस्ट आएको छैन, बट देयर इज वान मिस सिक्किम, मिसेस सिक्किम सरी, उहाँले 2-3 कन्टेस्ट जित्नु भएको रहेछ, अलिक मलाई अचानक चाहिँ नाम याद आएन, उहाँलाई चाहिँ हामी यस गरेको छौँ, उहाँ फाइनल। दार्जिलिङ छ, बिजनबारी भयो, पोखरीबुङ भयो, नागरी भयो, यही इच्छा दार्जिलिङ भयो। यो दार्जिलिङलाई मात्रै लिएर गरेको कि बाहिरबाट पनि यसलाई होइन, एनीबडी क्यान पार्टिसिपेट विज अ पार्ट अफ दार्जिलिङ, बट एट द मोमेन्ट वी हेभ गट 40 कन्टेस्टेन्ट, सबै प्रायः प्रायः दार्जिलिङभित्रकै हुनुहुन्छ, दार्जिलिङ डिस्ट्रिक्टको जहाँबाट दार्जिलिङ हुन्छ, अर्को डिस्ट्रिक्ट चाहिँ पाएन। हजुर, फेब्रुअरी फर्स्ट लास्ट हो तपाईँको उयो गर्नु। यो रेजिस्ट्रेसनको लागि चाहिँ के कस्तो प्रकार? रेजिस्ट्रेसनको लागि चाहिँ हाम्रो साइटमा एउटा फर्म छ, त्यहाँ गएर फर्म गरेर 500 मात्रै हो, 500 हजुर। हजुर, जुन चाहिँ विनरहरूको लागि चाहिँ के कस्तो प्रकार? विनर्सको लागि चाहिँ गिफ्ट ह्याम्पर्स, अभियसली सम क्यास विल बी देयर, बट सबसे ठुलो कुरा चाहिँ हामी उहाँलाई अनदर ब्युटी प्रेजेन्ट पठाउँछौँ। नम्बर टू चाहिँ हामी उहाँलाई एउटा मजाको इन्टरनेसनल म्युजिक भिडियो नेपालबाट एउटा गुड च्यानलमा हामी के गर्छौँ उहाँलाई लन्च गर्छौँ, उहाँलाई स्पोन्सर्स दिलाउने कोसिस गर्छौँ। थर्डली चाहिँ हामी उहाँलाई एज अ ब्युटी प्रेजेन्ट 4 चाहिँ एकदमै डरलाग्दो सोसियल वर्क पनि गराउँछौँ, जस्तो ओर्फनेज भयो, ओल्ड एज होम भयो, उहाँहरूलाई त्यहाँ लगेर एकदम सोसियल कामहरू पनि गराउँछौँ उनीहरूलाई प्रोत्साहनको लागि। के अर्को जग्गामा केही उयोहरू ट्रेनिङहरू दिनुहुन्छ तपाईँ? हजुर हजुर, आफ्टर 10 10 सेलेक्ट भएपछि एकदमै राम्रो, एकदम प्रोफेसनल ट्रेनिङ पाउनुहुन्छ उहाँहरूले। दिस यो एउटा फर्स्ट टाइम हो है मैले पर्सनली पार्टिसिपेट सोमा पार्टिसिपेट गरेको चाहिँ, अनि अर्गनाइजेसन अर्गनाइजर्सहरू देख्दा चाहिँ आइम भेरी ग्ल्याड, किनभने दार्जिलिङमा यो लेभलको अर्गनाइज कहिले भएको छैन ब्युटी पेजेन्ट, सो आइ एम ग्ल्याड कि आइम हियर टुडे। कतिजना जस्तो छ पार्टिसिपेट हुन्छ तपाईँहरू? अहिले चाहिँ हाम्रो 40 जति छ टोटल चाहिँ, तर अब राउन्ड अनुसार एलिमिनेट हुँदै जाँदैछ भन्छ, अनि फाइनल्समा चाहिँ आई गेस
10 to 10 अब सबैजनालाई हेर्दा एभ्रीवान इज बेस्ट तिनीहरूको एभ्रीवान इज बेस्ट एट देयर बेस्ट आफ्नो आफ्नो ठाउँमा सबैजना नै राम्रो राम्रो छ होइन तर बेस्ट अब सबै कुरो हुनु पर्यो नि त जित्नुको लागि त राम्री मात्रै भएर पनि हुँदैन इट्स नट ओन्ली अबाउट द ब्युटी अर द साइज अर द सेप दिमाग पनि हुनु पर्यो राम्री पनि हुनु पर्यो अनि आफूलाई कसरी प्रेजेन्ट गर्छ कन्फिडेन्स कति छ त्यही अनुसार कम्पिटिसन हुन्छ यो सब सो तपाईँले जित्नुभयो भने है तपाईँलाई काठमाडौँ लगेर म्युजिक भिडियो गराउने प्लस फर्स्ट टाइम पार्टिसिपेट गर्नुभएको सबैजनाको प्रथमचोटि हो यो मेरो चाहिँ दार्जिलिङमा फर्स्ट टाइम हो तर मैले योभन्दा अगाडि चाहिँ सिलगढीमा 2020 मिस टिन सिलगढी गरेको थिएँ अनि त्यसमा म मिस पपुलर भएको थिएँ दार्जिलिङमा चाहिँ फर्स्ट टाइम हो तर योभन्दा अगाडि सिलगढीमा चाहिँ गरेको थिएँ सो दिस इज माई सेकेन्ड टाइम ओभरअलमा चाहिँ मेरो नाम चाहिँ सोनाम डोमा लेप्चा दार्जिलिङ चाँदमारी बजार मेरो नाम जेसिका सुनार दार्जिलिङ चोक बजार मेरो नाम दार्जिलिङ छ राजमा